मुल्की गर्ने अपराध जुन संहिता छ यसको दफा तिन सौ दुईमा हजुर आदरणीय दर्शकहरू अहिले भिडियो प्ले गर्दैछौँ जुन चाहिँ घटना भएको थियो त्यो घटनामा के के भयो भनेर चाहिँ वरिष्ठ अधिवक्ता बण कार्की सरलाई देखाउँदैछौँ र यो घटनाको हामीले केस स्टडी गर्दैछौँ अहिले अहिले सर उहाँहरू चाहिँ यसरी भनामण भइरहेको स्थिति अब हेर्नुहोस् देख्नुभयो ल देख्नुभयो यहाँ चाहिँ पेन पेनले नोटिफाई गर्छु सर पेन एकचोटि हजुर चिन्नुभयो होइन चिनिनँ मैले हो त्यही कारणले अब उहाँ चाहिँ सिर्जना वाकले होइन अब हजुरलाई म फेरि रिप्ले गर्छु अलिकति रिप्ले गर्छु ए ल भनेपछि अब यो घरभित्र प्रवेश गरे होइन सर यो, <laughs> यो हेर्नुहोस् <laughs> है यो <laughs> धोका भयो लक्ष्मी भित्र छ अब यहाँ चाहिँ सिर्जना वागले प्रवेश गऱ्यो हेलमेट लगाएको छ काला हेलमेट देख्नु भएन त्यसपछि तपाईँ यहाँको क्यारेक्टरहरू भनिदिन्छु है सर म तपाईँलाई यहाँको क्यारेक्टरमा छ हजुरले यता ल्याउनु होला सर पेन्ट यता गुरमा उहाँ चाहिँ चिन्नुभयो लक्ष्मी गदाल लक्ष्मी गदाल हजुर त्यसपछि बिच बिचको चाहिँ वा उहाँ सिजन वाग्लेको साथी अनि उहाँ चाहिँ सिजन वाग्ले त्यसपछि उहाँ उहाँ लक्ष्मी गदालको आफन्त हुनसक्छ अथवा छिमेकी होइन उहाँ उहाँको चाहिँ छिमेकी डोकामा रातो उमा हुनुहुन्छ होइन अब हेरौँ ल हेर्नुहोस् अब उहाँ ओरेन्ज ज्याकेट लाउनुलाई चिन्नुपर्छ हेलमेटमा हुनुहुन्छ सिर्जना वाग्लेको सँग आउनु भएको एउटा महिला हात हात लगाएको छ यदि लक्ष्मी गदालको कोठामा सिर्जना वाग्लेहरू पूर्व स्वीकृति नलिकन त्यहाँ गएको स्थिति के भने हो भने यो अनुसार उनीहरूले यो कसुर गरेको मानिने स्थिति रहन्छ र रह उनीहरूलाई कतिसम्म कैद हुने भयो भने तिन वर्षसम्म कैद र तिस हजार रुपियाँसम्म जरिमाना हुने स्थिति एउटा भयो मिले मिले सर यसलाई जबरजस्ती भन्न मिले कि मिलेन सर यसरी कोठाभित्र प्रवेश गरिएको छ यसलाई के जबरजस्ती भन्न मिले कि मिलेन अब पहिलो कुरो त अर्काको के भने कोठामा जस्तो के अरे सृजना बागले भयो उसको साथीहरू जुन के अरे भित्र प्रवेश गरे त्यो नै के हो भने कानुनले निषेधित गरेको केही कार्य हो पहिलो कुरो अब दोस्रो कुरो त्यहाँभित्र प्रवेश गर्न साथ उनीहरूको बिचमा एउटा बाता बाताबाती झैझडा के अनि भइसकेपछि हात हाल्ने काम भएको छ त्यो अर्को के हो भने कष्टुर के भने भयो र त्यहाँ के भने गाली गलोज पनि के केही भएको छ र र उनीहरूले के भनिरहेको छ भने यो लक्ष्मी गदाललाई कोठाबाट के भने बाहिर आउनको लागि उनीहरूले बाहिर ल्याउनु केही कोसिस पनि गरिरहेको छ फोर्सफुल्ली फोर्सफुल्ली त्यो बसिरहेको व्यक्तिको मन्जुरी बिना उसको स्वीकृति नलिकन त्यहाँ प्रवेश गर्ने के अरे गर्नु हुँदैन र त्यहाँ यदि के भने स्वीकृति बिना के भने प्रवेश गरियो भने त्यसलाई के भनेदेखि मुल्की अपराध संहिताको दफा तिन सौ दुईले के मानेको छ कसुर मानेको छ र त्यस्तो गर्नेलाई के हुन्छ त अब कसैले उल्लङ्घन गर्यो कसैले थाहा जानकारी नदिनु कसैको घरमा के भने गयो र के भने ऊ बसेको ढेरामा गयो कसैले होटलमा बसेको त होटल के भने कोठा खोलेर जबरजस्तीभित्र के भने प्रवेश गर्यो त्यसमा के हुन्छ त भन्दाखेरि यसमा भन्छ दुई उपदफा एक मौजुम कसुर गर्ने व्यक्तिलाई तिन वर्षसम्म कैद वा तिन हजार रुपियाँसम्म जर्याउन दुवै सजाय हुनेछ पहिलो कुरो त कसैको किनभनेदेखि घर कोठाभित्र प्रवेश गर्न मिल्दैन दोस्रो कोठाभित्र उसको मन्जुरी व्यवहार जबरस्ति तानेर बाहिर पनि ल्याउन मिल्दैन अब तपाईँलाई भन्छ अझै यहाँ त केस त के आउँछ भनेदेखि कुनै व्यक्तिलाई काहीँ बसिरहेको कुनै व्यक्तिलाई त्यही जबरजस्ती उसको इच्छा विपरीत त्यहाँबाट उठायो भने के मानिन्छ अपहरण मानिन्छ ए अपहरण पनि पनि मानिन्छ अनि त्यसपछि त्यसरी के भने जस्ती एउटा ठाउँबाट अर्को ठाउँमा लग्यो जस्तो मानिन्छ इच्छा विपरीत इच्छा विपरीत कुनै मान्छे के भने घरमा थियो उसलाई के अरे चारजना मान्छे भेला भए ऊ म जान्न जान्न भन्दै त्यो लछार पछार गर्दै घरबाट के अरे तान्दै निकालेँ निकाले भनेर त्यो ठाउँबाट अर्को ठाउँमा लग्यो भने त्यसलाई के मान्छ अपहरण मान्छ कसैको कोठामा के अरे सुकृत नली गयो त गएको हुँदा सजाय त्यो हुने हो त्यहाँ गएर गालीबेजी पनि गर्यो हातपात पनि गर्यो त्यसको त के सुझाइ हुन्छ कानुनले त्यसलाई धेरै निषेध गरेको छ यसैको के भनेदेखि मुल्की अपराध संहिताको दफा तिन सौ पाँचमा व्यवस्था छ गाली गर्न नहुने कसैले कसैलाई गाली गर्नु हुँदैन दुई उपदफा एक प्रयोजनको लागि कसैले कसैलाई होच्याउने नियतले बोली वा वचनले अप अपमानकजनक शब्द प्रयोग गरेमा निजले गालित गरेको मानिनेछ तिन उपदफा एक मौजुम कसुर गर्ने वा गराउने व्यक्तिलाई एक वर्षसम्म कैद वा दस हजार रुपियाँसम्म जरिन अब <सँ> हेर्नुहोस् है उहाँलाई लिएर जानुभयो है एड चिन्नुभयो उहाँ चाहिँ सिर्जना वाकले उहाँको साथी अहिले सर यो झ्यालबाट उहाँहरूले त्यसै गराउँदैछ हेर्नुहोस् न के भन्नुहुन्छ यसमा है त्यो गल्ती भयो त्यो चाहिँ के भने जस्तो केही गरेर लक्ष्मी गदारले गलत चिज गरेर उनीहरूलाई आरोप लगाएको छ पैसै खाएको आरोप लगाएको छ चरित्रले हत्या गर्ने कुरा भएको छ भने त्यसको कानुनी उपचार खोज्नुपर्छ त्यसमा यहाँ त के अरे के भयो भने जबरजस्ती त्यो घरमा गएको पनि स्थिति देखियो अर्को के हो भने गाली भेती पनि गरेको स्थिति के अरे देखियो देख्यो उनीहरूले यो अहिले तपाईँले देखाउनु भएको स्थितिमा चाहिँ यो अहिले सृजना वागले सहितमा गएर अब हुनसक्छ यो के अरे प्रहरीमा के अरे उजुर परेर सिर्जना वागलेलाई पक्राउ गरेको पनि भन्ने कुरा आएको छ र यसले एउटा शिक्षा चाहिँ के दिएको छ किनभने अहिले लक्ष्मी गदाल पनि अहिले एउटा भाइरल भएको चर्चित पात्र देखिन्छन् अहिले केही समय यता त्यस्तै गरेर सिर्जना वागले त अब वा, सामाजिक अभियानको चर्चित नै पात्र हुन् यस्तो पात्रहरूको बिचमा भएको यो विवादले गर्दाखेरि चाहिँ आम जनतालाई पनि एउटा शिक्षा दिएको छ त्यो शिक्षा के दिएको छ भने कानुनले के गर्न मिल्छ के गर्न मिल्दैन अर्का घरमा जबरस्ती जाने मिल्छ कि मिल्दैन अर्का घरमा गएर त्यहाँ गएर के भने घाली गाली, गाली गर्ने हातपात गर्ने मिल्छ मिल्दैन मिल्दैन कानुनले निषेध गरेको छ गरौँ भने के हुन्छ त हात मैले के हात हालेको हो र मुखले भनेको सम्म त हो नि भनेर गाली गर्ने पनि त्यो एउटा के भने चलन छ नि त तर कानुनले त त्यो पनि निषेध गरेको छ किनभने मानिसलाई हातले कुटेकोले जति अघात पुग्छ मान्छेलाई भनेको होला झन् अर्कोदेखि लामो समयसम्म त्यो भिजिएको हुन्छ नि त त्यस कारण कोही मान्छेलाई अभद्र व्यवहार गर्ने अथवा के गाली पनि गर्नु हुँदैन गाली गऱ्यो भने के हुन्छ कानुनले त्यो गरौँ गरो, गरो गरेकोमा त एक वर्षसम्म कैद दस हजार रुपियाँसम्म जरिमाना फेरि हामी चाहिँ यो यसलाई नै भिडियोलाई नै हेर्छौँ सर यो भयो अब भनेपछि यसरी घेरगाड पनि गऱ्यो होइन सर गर्न कोठामा घेरकाहरू पनि गऱ्यो भनेपछि यो चाहिँ एक किसिमले कानुनको हातमा लिनुभयो उहाँहरू यो गल्ती भयो यो के भने यसरी के भनेदेखि एउटा उत्तेजनामा आएर यहाँ देखिन्छ के देखिन्छ भने खास गरेर अब यो लक्ष्मी गदाल र यो सिर्जना वाग्लेको बिचमा कुनै समयमा के अरे राम्रै सम्बन्ध भएको देखिन्छ बिचमा कुनै कुराले यिनीहरूको बिचको सम्बन्ध के टुटेको देखिन्छ समसामयिक विषयहरूमा पनि उहाँ बोल्दै आइरहनु भएको छ यहाँहरूले फ्रेममा देखिसक्नुभयो वरिष्ठ अधिवक्ता बुढाबहादुर कार्की बुढा सर यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ धन्यवाद बुढा सर अहिले अत्यन्त भाइरल भइरहेको भाई एउटा घटना आइरहेको छ बजारमा अहिले केसको रूपमा पनि अगाडि बढिरहेको छ प्रहरीकोमा पनि गइसकेको छ हिजो हामीले त्यहाँ फलोअप पनि गर्दैथ्यौँ यो तिन कुनै प्रहरीमा अहिले यो केस गइसकेको छ हजुरले हेरेर सक्नुभयो होला आज बडा सर आज हामीले चाहिँ यस विषयमा केस स्टडी गर्छौँ खास भएको के हो रियालिटी हामीले फ्याक्ट फाइन्डिङमा चाहिँ आज हामीले चर्चा परिचर्चा गर्छौँ र लामो समय तपाईँले अधिवक्ताको भूमिका निर्वाह गर्दै आउनु आइरहनु भएको कारणले पनि आज हामी ग्राउन्ड लेभलमा गएर चाहिँ त्यहाँ भएको केसलाई लक्ष्मी गोदाल र सिर्जना बिच भएको चाहिँ त्यो केसलाई हामीले केस स्टडी गर्दैछौँ सर तपाईँलाई मैले अहिले चाहिँ स्क्रिनमा लाँदैछु हेर्दै हुनुहुन्छ होइन सर सकिएको छ सर फेरि म यसलाई चाहिँ रिप्ले गरेर देखाउँछु सर्वप्रथम वर्ण सर यो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्यो अब यो अहिले जुन महिलाहरूको बिचमा एउटा विवाद भएको झगडा भएको र एकअर्कालाई गाली गरेको र उनीहरू यी दुइटै के भनेदेखि पक्ष महिलाहरू अलिक बढी के भनेदेखि उत्तेजनामा आएको देखिन्छ र यसले चाहिँ एउटा कुरा के देखिन्छ भने कि जो यो अहिले घटनामा संलग्न भए जस्तो किन सिर्जना बग्लेको नाम अहिले किन आइरहेको छ त्यस्तै गरेर उनका सहयोगी अरू साथीहरूको पनि उसमा साथमा कि रहेको देखिन्छ र उनीहरू चाहिँ यो लक्ष्मी गदालको के भने घर के भन्दाखेरि डेरा कोठामा के भनेदेखि गएर उनीहरूले लक्ष्मी गदालसँग झगडा गरेको त्यसपछि उसलाई गाली गलोज गरेको त्यसपछि त्यसको जवाफमा लक्ष्मी गदालले पनि केही कुराहरू पनि भनेको भन्ने कुरा यसबाट के देखिन्छ र यो चाहिँ वास्तवमा एउटा के किसिमको एउटा अनभिज्ञता देखिन्छ भने के कुरा गर्ने गर्नुहुन्छ के, के, के कुरा गर्नु हुँदैन कानुनले के कुरा गर्नलाई बन्देज लगाएको छ त्यो कुरा गर्यो भने एउटा के अरे फौदारी के अरे मुद्दा चल्न सक्छ भन्ने कुरामा हेक्का नराखेको यो केही घटनाले के देखाउँछ अब मैले सुनेसम्म अब, अब सुने यो अब सिर्जना वाग्ले एउटा के अरे सामाजिक अभियन्ता र विभिन्न व्यक्तिहरूको विषयमा जो चाहिँ अलिकति अन्याय परेका छन् उनीहरूको विषयमा साथ सहयोग दिने व्यक्तिको रूपमा नाम जोडिएर त्यसरी नै चर्चामा आउने गरेको किन मैले सुनेको हुँ र यही लक्ष्मी गदालको सम्बन्धमा पनि लक्ष्मी गदाल र किशोर खतिवडाको विवादको कुरामा सृजना वाग्ले लक्ष्मी गदालको पक्षमा लागेर अथवा त्यो विषयको कुरालाई किशोरले अन्याय गर्यो भन्ने कुरालाई बढी मिडियामा सार्वजनिक गर्ने कुरा, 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 कुरा पनि वाग्लेको भूमिका रहेको भन्ने कुरा त अहिले के भनेदेखि विभिन्न स्रोतबाट के भने यो थाहा जानकारी केन्द्रित भएको छ अब यो विषयमा अब सिर्जना वाग्ले र केन्द्र लक्ष्मी गदालको बिचमा बिचमा फेरि यिनीहरूको बिचमा भिन्नता भएको अथवा मनमुटाप भएको भन्ने किसिम देखिन्छ मनमुटाप त मान्छेको हुनसक्छ मान्छेको के अरे श्रीमान श्रीमतीको बिचमा मन उठाव हुनसक्छ बाहु र छोराको बिचमा मन उठाव हुनसक्छ छिमेकीहरूको बिचमा मनमुटाप हुनसक्छ र त्यहाँ के हुन्छ भने विवाद पनि के अरे हुनसक्छ त हुँदाखेरि अब त्यस्तो भयो भने जस्तो अहिले यहाँ अहिले भिडियोलाई हेर्दाखेरि के देखियो भने सिर्जना वागले लक्ष्मीले गरेको कुनै कामकोबाट उत्तेजित भएर एउटा बदला लिने भावले अथवा के अरे उसँग उसको कोठैमा गएर यी सबै के भनेदेखि गाली गलोज गर्ने अथवा के हालाल सम्मको भने हात हलालसम्मको स्थितिमा पुगेको भन्ने कुरो यो भिडियोबाट के देखिन्छ त यो गर्न हुन्छ कि हुँदैन थियो त भने कोही व्यक्तिले कसैलाई को गाली बेती गर्यो अथवा कुनै व्यक्तिलाई कुनै तरिकाले के भने असर पुर्यायो भने त्यसलाई भन्यो के भने कानुनी उपचारमा जानुपर्छ तर के भने आफैले कानुन हातमा लिएर भौतिक कारवाही गर्ने गर्नु पनि हुँदैन कसैलाई के, को के, को को के भने गाली गलुज पनि गर्नु हुँदैन अब यहाँ देखियो के भने अब लक्ष्मी गदालको कोठामा जानको लागि सृजना सृजनावाग्लीहरूले अनुमति लिए कि अप्रत्याशित रूपमा गए यदि के भने लक्ष्मी गदालको कोठामा जानको लागि उनीहरूले के भने हामी आउँदैछौँ भनेर भन्ने अनि लक्ष्मी गदालले पनि तपाईँहरू आउनुहोस् भनेर अनुमति दिएको रहेछ भने त्यो एउटा स्थिति भयो होइन अब आज हामी लक्ष्मी गदालका के हामी जान्छौँ त्यहाँ गएर यसलाई के भने ठिक गर्छौँ भन्ने हिसाबले अनुमति नै नलिकन जबरजस्ती गएको रहेछ भने त्यो के हुन्छ एउटा कुनै कसुर के भनेदेखि हुनको नै पुग्छ जस्तो यो सम्बन्धमा अहिलेको जुन मु मुल्की जो अपराध संहिता छ मुल्की अपराध संहितामा यसरी कस कौश कसैको घरभित्र अथवा कसै बसेको के ठाउँमा अनुमति बिना त्यहाँ प्रवेश गरौँ भने त्यसले त्यसले त्यसलाई चाहिँ कानुनले के मारेको छ भने त्यसलाई के भने कसुर मानेको छ त्यसमा के भने सजायको भागी हुने के अरे व्यवस्था गरेको छ जस्तो अहिले यो मुल्की अपराध संहिता के गर्ने छ मुल्की अपराध संहिताको यो अब यसकोमा चाहिँ के व्यवस्था छ भने जस्तो भन्नुहोस् यो गर्ने मुल्की गर्ने अपराध जुन संहिता छ यसको दफा तिन सौ दुईमा हजुर अरूको आवासमा अनधिकृत प्रवेश गर्न नहुने mm -hmm. एक कानुन बमोजिम अधिकार प्राप्त अधिकारी वा निजको आदेशले बाघे बाहेक कसैले अरूको घरमा सम्बन्धित घर धनीको स्वीकृति बिना अनधिकृत रूपमा प्रवेश गर्न घर धनी वा निजको परिवारको गोपनीयता भग्न गर्न त्यस्तो घरको खानतलासी गर्न गराउनु हुँदैन अब स्पष्टीकरण भन्छ यस दफाको प्रयोजनलाई घर भन्नाले कुनै व्यक्तिले बसोबास गरेको घर गर। निवास आवास कोठा सम्झाउनुपर्छ सो शब्दले त्यस्तो व्यक्तिले रात बिताउने गरी बसेको होटल कोट होटल कोठा शिविर र पाल समेतलाई जनाउँछ भनेपछि के भने कुनै पनि व्यक्ति यसले कानुनले के एउटा निषेधित गरेको छ भने कुनै पनि व्यक्तिको घर अनि त्यसपछि अब भाँडा बसेको छैन भाँडाको कुनै घरमा त्यस्तै गरेर के भने कुनै होटलमा सिक्नु होटलमा अथवा बाहिर काहीँ टेन्ट पालमा बसेको छ भने पनि त्यहाँसम्म बसेको छ भने त्यो बसिरहेको व्यक्तिको मन्जुरी बिना उसको स्वीकृति नलिकन त्यहाँ प्रवेश गर्ने के अनि गर्नु हुँदैन र त्यहाँ यदि के भने स्वीकृति बिना के नै प्रवेश गरियो भने त्यसलाई के भनेदेखि मुल्की अपराध संहिताको दफा तिन सौ दुईले के मानेको छ कसुर मानेको छ र त्यस्तो गर्नेलाई के हुन्छ त अब कसैले उल्लङ्घन गर्यो कसैले थाहा जानकारी नदिनु कसैको कुनै घरमा के, के गयो र के भने ऊ बसेको ढेरामा गयो कसैले होटलमा बसेको त होटलभित्रैको कोठा खोलेर जबरजस्ती जबरजस्तीभित्रको नै प्रवेश गर्यो त्यसमा के हुन्छ त भन्दाखेरि यसमा भन्छ दुई उपदफा एक मौजुम कसुर गर्ने व्यक्तिलाई तिन वर्षसम्म कैद वा तिन हजार रुपियाँसम्म जर्याउन दुवै सजाय हुनेछ भन्ने यसमा कानुनमा व्यवस्था छ अब यसले के, को के वने हो भने मैले अघि नै भने यदि लक्ष्मी गदालको कोठामा सृजना वाग्लेहरू पूर्व स्वीकृति नलिकन त्यहाँ गएको स्थिति के भने हो भने यो अनुसार उनीहरूले यो कसुर गरेको मानिने स्थिति रहन्छ र उनीहरूलाई कतिसम्म कैद हुने भयो भने तिन वर्षसम्म कैद र तिस हजार रुपियाँसम्म जरिमाना हुने स्थिति एउटा भयो अब अर्को यहाँ अर्को कुरा पनि आएको छ उनीहरूको बिचमा के हो भने भनामन पनि भएको छ गाली व्यति पनि भएको छ अब त्यो चाहिँ के हुन्छ त कसैको कोठामा के अरे सुकृत नली गयो त गएको भन्दा सजाय त्यो हुने हो त्यहाँ गएर गाली व्यति पनि गऱ्यो हातपात पनि गऱ्यो त्यसको भन्दा के सजाय हुन्छ कानुनले त्यसलाई धेरै निषेध गरेको छ यसैको के भनेदेखि मुल्की अपराध संहिताको दफा तिन सौ पाँचमा व्यवस्था छ गाली गर्न नहुने कसैले कसैलाई गाली गर्नु हुँदैन दुई उपदफा एक प्रयोजनको लागि कसैले कसैलाई होच्याउने नियतले बोली वा वचनले अप अपमानकजनक शब्द प्रयोग गरेमा निजले गाली गरेको मानिनेछ तिन उपदफा एक मौजुम कसुर गर्ने वा गराउने व्यक्तिलाई एक वर्षसम्म कैद वा दस हजार रुपियाँसम्म जरिउन दुवै सजाय हुनेछ अब अहिले हाम्रो त त्यो एउटा चलन त अहिले पनि के छ भने कि कोही मान्छेको घरमा मन्जुरी नलिक्यो भने जाने जबरस्ती पनि मान्छेलाई जाने कसैको मान्छेको पैसा उठाउनु छ भने के गर्ने त भन्दाखेरि थाहा जानकारी दियो भने त आउनु भन्दैन भागिहाल्छ गएँ के हो त भने थाहा नाचानेको नभन्ने ढोका सौ खोल्दा एकासीभित्र के नै प्रवेश गरिहाल्ने अनि मेरो के भने पैसा लिनु छ अथवा के काम छ त्यसको लागि भन्ने भने तर त्यो पनि कानुनले त रोक्यो कानुनले त उसलाई केहरू त्यसरी जबरस्तिहरू कोठामा के भने जान पाउँदैन त्यो भन्नुको अर्थ के हो भने एउटा व्यक्तिको के भनेदेखि निजी जीवन हुन्छ व्यक्तिको गोपनीयताको कुरा हुन्छ त्यो गोपनीयता कुरामा त्यसरी के अरे हस्तक्षेप गर्नु हुँदैन एकछिन लिन गर्ने छ भने लिन दिएन भने उसलाई के अरे कानुनको उपचार खोज्नु पऱ्यो मुद्दा दिनु के दिनुपऱ्यो केयर गर्नु गर्नुपऱ्यो अथवा उसबाट कुनै अन्याय गरेको छ कसैले के अरे झुट्टो आरोपै लगाएर काहीँ बदनाम गर्ने काम गरेको छ भने त्यो गरायो भने उसलाई के भनेदेखि कानुनी कारवाहीमा के जानु जानुपऱ्यो तर आफै के अरे अर्का कोठामा जानु पनि भएन अर्को घरकामा जानु पनि भएन गएर त्यहाँ गाली भेती पनि गर्नु भएन यहाँ त के अरे के भयो भने जबरजस्ती त्यो घरमा गएको पनि स्थिति देखियो अर्को के हो भने गाली भेती पनि गरेको स्थिति के अरे देखियो देख्यो हुनाले यो अहिले तपाईँले देखाउनु भएको स्थितिमा चाहिँ यो अहिले सृजना वाग्ले सहितमा गएर अब हुनसक्छ यो के अरे हेपेर के अरे गएको हुनसक्छ अथवा साथी हो जानेर ती गएर के भनेदेखि छलफल गर्ने भनेर गएको हुनसक्छ तर के हो भने कानुनले त त्यसलाई के भने निषेध गरेको छ अब यो लक्ष्मी गोदारले यो कुरालाई एउटा विषयवस्तु बनाइनन् भने त कारवाहीको विषय नबन्न सक्छ तर बना के नै मेरो कुनै को कोठामा जबरजस्ती आए मलाई गाली बेती गऱ्यो भने त यो दुइटै ऐन अन्तरको सजाय हुने अवस्था के, के नै हुन्छ अब अहिले त केही प्रहरीमा किन के उजुर परेर सृजना वाग्लेलाई पक्राउ गरेको पनि भन्ने कुरा आएको छ र यसले एउटा शिक्षा चाहिँ के दिएको छ किनभने अहिले लक्ष्मी गदाल पनि अहिले एउटा भाइरल भएको चर्चित पात्र देखिन्छन् अहिले केही समय यता त्यस्तै गरेर सिर्जना वाग्ले त अब सामाजिक अभियानको चर्चित नै पात्र हुन् यस्तो पात्रहरूको बिचमा भएको यो विवादले गर्दाखेरि चाहिँ आम जनतालाई पनि एउटा शिक्षा दिएको छ त्यो शिक्षा के दिएको छ भने कानुनले के गर्न मिल्छ के गर्न मिल्दैन अर्काको घरमा जबरस्ती जाने मिल्छ मिल्दैन अर्काको घरमा गएर त्यहाँ गएर के भने घाली घी गर्ने हातपात गर्ने मिल्छ मिल्दैन मिल्दैन कानुनले निषेध गरेको छ गऱ्यो भने के हुन्छ त तिन वर्षसम्म कैद तिस हजार रुपियाँसम्म जरिमाना अनि गएर गाली गरेको छ भने गाली गरेकोमा के पनि के भने एक वर्षसम्म कैद दस हजार रुपियाँसम्म जरिमाना हुने व्यवस्था छ अहिले चाहिँ जनरली अब हाम्रो त एउटा अहिले के देखिन्छ भने कोही मान्छेलाई रिस उठो भने मन परी के, गाली के आले भने, भने गाली गर्ने हात मैले के हात हालेको हो र मुखले भनेको सम्म त हो नि भनेर गाली गर्ने पनि त्यो एउटा के भने चलन छ नि त तर कानुनले त त्यो पनि निषेध गरेको छ किनभने मानिसलाई हातले कुटेकोले जति अघात पुग्छ मान्छेलाई भनेकोले झन् अर्को अर्कोदेखि लामो समयसम्म त्यो भिजिएको हुन्छ नि त त्यस कारण कोही मान्छेलाई अभद्र व्यवहार गर्ने अथवा के गाली पनि गर्नु हुँदैन गाली गऱ्यो भने के हुन्छ कानुनले त्यो गरो गरेकोमा त एक वर्षसम्म कैद दस हजार रुपियाँसम्म जरिमाना अहिले मान्छे त ख्यालख्याल हेरेको छ नि कहिलेकाहीँ मान्छेलाई के भने एक एकछिनमा रिस उठो बेसरी कोही मान्छेलाई गाली के भने गरिदिन्छ कसैलाई रिस उठो भने मलाई यसले यसको घरमै गर गरेर यसलाई म ठिक गर्छु घरमै गर जबरस्ती गरेर पनि गर्ने कुरा हुन्छ त्यस कारण यी कुरामा चाहिँ ध्यान पुर्याउनु पर्छ र नभएदेखि अब अहिले सृजना बाग्लेको जस्तै एउटा कानुनको फन्दामा पर्नुपर्ने अवस्था आउँछ त्यसले एउटा शिक्षा पनि दिएको छ हस् बुढा सर अहिले हामीले फ्याक्स फाइन्डिङमा गर्छौँ कुरा गर्छौँ जस्तो अहिले चाहिँ न्यु जेनेरेसन र ओल्ड जेनेरेसनको चाहिँ अहिले ट्रान्स ट्रान्सफर्मेसनमा छ होइन ट्रान्जिसनमा छ भनौँ न एउटा अहिले जस्तै ओल्ड स्कुलिङहरू भनौँ न पहिलाको सोच र अहिलेको सोचमा अलिकति अहिले ट्रान्जिसन हुँदैछ कि भनेर चेन्ज भएर गइरहेको अवस्था छ हुनुपर्छ र अहिलेको यो केस पनिलाई पनि हामीले त्यसरी हेरेका छौँ जसरी पहिला चाहिँ मानिसहरूलाई के भन्ने बित्तिकै पिट्ने गाली गलच गर्ने थियो अब चाहिँ मान्छे अलिकति सचेत भइरहेको अवस्था पनि हो कि भन्ने कुरा पनि आइरहेको अवस्थामा अब यसलाई चाहिँ अहिले लक्ष्मी गदाल र सिर्जना वाग्लेको जुन केस छ यसलाई चाहिँ हामीले चाहिँ ट्रान्जिसन पोइन्ट ट्रान्जिसन जस्तै एउटा न्यु ओल्ड सोचबाट नयाँ सोचमा चाहिँ ट्रान्सफर्मेसन भइरहेको स्थिति र यो केसबाट जनताहरूले सबैले सिकोस् भन्ने कुराले पनि आज यस विषयलाई चाहिँ हामीले ग्राउन्ड रिपोर्टिङबाट र फ्याक्ट फाइन्डिङकोमा चाहिँ हामी लागिरहेको छौँ त्यसै अनुरूप आज हामी तपाईँ समस्या आउँदैछौँ किनभने तपाईँसँग आउनुको कारण चाहिँ कानुनको विद हुनुहुन्छ तपाईँले त्यही कारणले आउनुको अर्थ त्यो र यो केसबाट यो भिडियोबाट चाहिँ आम जनताहरूले केही सिकोस् भन्ने एउटा चाहिँ अभिप्राय पनि हो, हो। त्यसैले आज हामी यो भिडियोमा चाहिँ केस स्टडी गर्दैछौँ र तपाईँले यसलाई चाहिँ राम्रोसँग हेर्नु होला र कहीँ चाहिँ तपाईँ कन्फ्युजन भयो भने चाहिँ सरले मलाई सोध्नु होला यसमा आदरणीय दर्शकबिन अहिले भिडियो प्ले गर्दैछौँ जुन चाहिँ घटना भएको थियो त्यो घटनामा के के भयो भनेर चाहिँ वरिष्ठ अधिवक्ता वणक कार्की सरलाई देखाउँदैछौँ र यो घटनाको हामीले केस स्टडी गर्दैछौँ अहिले अहिले सर उहाँहरू चाहिँ यसरी भनामण भइरहेको स्थिति अब हेर्नुहोस् देख्नुभयो ल देख्नुभयो यहाँ चाहिँ त्यो पेन पेनले नोटिफाई गर्नु सर पेन लेखेको यो, यो कालो लुगा जकेट लगाउने चाहिँ हजुर चिन्नुभयो होइन चिनेन मैले हो त्यही कारणले अब उहाँ चाहिँ सिर्जना वाकले होइन अब हजुरलाई म फेरि रिप्ले गर्छु अलिकति रिप्ले गर्छु जस्तो एलो हेर्नु भनेपछि अब यो घरभित्र प्रवेश गरे होइन सर यो हेर्नुहोस् है यो ढोका भयो लक्ष्मी गदालभित्र छ अब यहाँ चाहिँ सिर्जना वाग्ले प्रवेश गर्यो हेलमेट लगाएको छ कालो हेलमेट देख्नु भएन त्यसपछि तपाईँ यहाँको क्यारेक्टरहरू भनिदिन्छु है सर म तपाईँलाई यहाँको क क्यारेक्टरमा छ हजुरले यता ल्याउनु होला सर पेन यता ब्लुमा उहाँ चाहिँ चिन्नुभयो लक्ष्मी गदा लक्ष्मी गदाल हजुर त्यसपछि बिचको बिचको चाहिँ उहाँ सिर्जना वाग्लेको साथी अनि उहाँ चाहिँ धन्यवाद सिजन वाकले त्यसपछि उहाँ वा, उहाँ लक्ष्मी गदालको आफन्त हुनसक्छ अथवा छिमेकी होइन उहाँ उहाँको चाहिँ छिमेकी ढोकामा रातो उमा हुनुहुन्छ होइन अब हेरौँ ल हेर्नुहोस् अब उहाँ ओरेन्ज ज्याकेट लाउनुलाई चिन्नुपर्छ हेलमेटमा हुनुहुन्छ सिजन वाकलेको उहाँसँग आउनुभएको एउटा महिला हात हात लगाएको छ सर यसलाई जबरजस्ती भन्न मिले कि मिलेन सर यसरी कोठाभित्र प्रवेश गरिएको छ यसलाई के जबरजस्ती भन्न मिले कि मिलेन अब पहिलो कुरो त अर्काको के भन्दा कोठामा जस्तो के अरे सृजना बागले भो उसको साथीहरू जुन के भित्र प्रवेश गरे त्यो नै के हो भने कानुनले निषेधित गरेको कुनै कार्य भयो पहिलो कुरो अब दोस्रो कुरो त्यहाँभित्र प्रवेश गर्न साथ उनीहरूको बिचमा एउटा बाताबाती झैझडा के नै भइसकेपछि हात हाल्ने काम भएको छ त्यो अर्को के हो भने कस्टुर के भने भयो र त्यहाँ के भने गाली गलोज पनि के नै भएको छ र र उनीहरूले के भनिरहेको छ भने यो लक्ष्मी गदाललाई कोठाबाट के भने बाहिर आउनको लागि उनीहरूले बाहिर ल्याउनु गर्ने कोसिस पनि गरिरहेको छ फोर्सफुल्ली फोर्सफुल्ली सर यसरी गर्न मिल्छ सर त एउटा चाहिँ व्यक्तिलाई अथवा व्यक्ति भनौँ न पर्सनलाई चाहिँ त्यसरी चाहिँ कोठाभित्र पसेर अब जबरजस्ती हात नपिटिकन अथवा चाहिँ केही नभनिकन जबरजस्ती चाहिँ बाहिर लान मिल्छ कि मिल्दैन पहिलो कुरो त कसैको कसैकोदेखि घर कोठाभित्र प्रवेश नै गर्न मिल्दैन दोस्रो कोठाभित्र उसको मन्जुरी व्यवहार जबरजस्ती तानेर बाहिर पनि ल्याउन मिल्दैन अब तपाईँलाई भन्छ अझै यहाँ त केस त के आउँछ भनेदेखि कुनै व्यक्तिलाई काहीँ बसिरहेको कुनै व्यक्तिलाई त्यहीँ जबरजस्ती उसको इच्छा विपरीत त्यहाँबाट उठायो भने के मानिन्छ अपहरण मानिन्छण पनि अपहरण पनि मानिन्छ अनि त्यसपछि त्यसरी के भने जबरस्ी एउटा ठाउँबाट अर्को ठाउँमा लग्यो जस्तो मानिस विपरीत इच्छा विपरीत कुनै मान्छे के भने घरमा थियो उसलाई के भने चारजना मान्छे भेला भए ऊ म जान्न जान्न भन्दैथ्यो लछार पछार गर्दै घरबाट के अरे तान्दै निकालेँ निकाले भनेर त्यो ठाउँबाट अर्को ठाउँमा लग्यो भने त्यसलाई के मान्छ अपहरण मान्छ अनि त्यहाँबाट निकाले उसलाई कुनै ठाउँमा लगेर रा, राखेँ भने त्यसलाई के मानिन्छ भने त्यहाँबाट पनि उनीहरूलाई भाग्न नदिने गरेर राख्यो भने त्यसलाई बन्धक मानिन्छ अब यहाँ अहिले कयौँ यस्तो घटनाहरू भएको छ जस्तो खास गरेर यो वैदेशिक रोजगारको सम्बन्धमा वैदेशिक रोजगारमा अनि त्यसपछि यो लेनदेनका कारोबारहरूमा मानिसहरूले के भने पैसा मान्छेले लिइदिने पैसा के भनेदेखि मान्छेले फिर्ता नगर्ने हुन्छ सर नगरेपछि हामी यसमा आउँछौँ फेरि ल अहिले केस स्टडी जान्छौँ अब भनेपछि उहाँ यो लक्ष्मी गदालले भन्दै हुनुहुन्छ कोठामा आउने भनेर भन्नुभएको छ सो यसमा चाहिँ हेर्नु देख्नु भएन उसले लतारेको छ है हातले तानेको छान्नु छ रेस्ट छ अब अर्को यहाँहरूको भनाइबाट के देखिन्छ भने जस्तो लक्ष्मी गदालले त्यहीँ पैसा खाएको भनेर यो सृजना वाग्लेहरूलाई आरोप लगाएको भन्ने कुरा उनीहरूले त्यहाँ बोलेबाट त्यस्तो त्यस्तोखेरि देखिन्छ र यदि लक्ष्मी गदालले सृजना वाग्लेहरूलाई पैसा नखाएको तर खाएको भनेर यदि झुट्टा आरोप लगाएको रहेछ भने किन लगाइस् भनेर उनीहरू घरमा जानु पनि हुँदैन तानेर किनभे बाहिर ल्याएर कुटपिट गाली पनि त गर्नु हुँदैन यदि हो भने त त्यस्तो झुट्टा आरोप लागेको छ भने मुद्दा दिनु पऱ्यो गाली भेदी लक्ष्मी तै हामीले नगरेको कुरामा लक्ष्मी गोदारले हामीलाई आरोप लगायो त्यो आरोप लगायो भने सुनेको त कुरा त भएन कुनै प्रमाणबाट पुष्टि हुनु भने मुद्दा गर्न सकिन्छ तर के भने घरभित्रै प्रवेश गरेर गा जबरजस्ती किन प्रवेश गर्ने अनि त्यसपछि तैँले किन यो किनभने हामीलाई आरोप लगाइस् भनेर फेरि उल्टै गर्ने गालिज गर्नु त्यो के पनि कानुनले के मिल्दैन तानेको पनि छ तानेको पनि छ अब हेर्दाखेरि त के हुन्छ भने यस्ता नेपाली समाजमा सामान्य घटनाको रूपमा के रहन्छन् तर अब अहिले कानुनले किनभने यही कुरा एउटा विकृति र विसङ्गतिको रूपमा के भने एउटा फैलिएको हुनाले अब अहिले के गरेको छ भने कानुनले मान्छेको वैयक्तिक जीवन छ नि त्यसलाई के भने एउटा संरक्षण गरेको छ मान्छेको गोपनीयताको हकलाई के भने संरक्षण के भनेदेखि गरेको के भनेदेखि अवस्था पनि छ बडा सर जब यसरी चाहिँ भिडियो फुटेजहरू तपाईँहरूले चाहिँ हेर्न पाउँछ नि फ्याक्ट्सहरू हेर्न पाउँछ नि कतिपय घटनाहरू त अब तपाईँहरूले चाहिँ सुनेको भरमा पनि डिसिजन गर्नुपर्ने होला होइन आई विटनेसको भरमा पनि तपाईँहरूले चाहिँ डिसिजन गर्नु होला अब यत्रो वर्ष चाहिँ तपाईँ यो फिल्डमा हुनुहुन्छ अधिवक्ता वरिष्ठ अधिवक्ता पनि भइसक्नु भएको अवस्था भनेपछि यस्तो केसहरू जो चाहिँ तपाईँको नजरको अगाडि नै छ भनेपछि तपाईँहरूले यस्तो केसमा चाहिँ एउटा भनौँ न यो यो केसले अथवा यो चाहिँ हरकतले यस्तो किसिमको चाहिँ कानुन लाग्छ भनेर चाहिँ एउटा तपाईँले चाहिँ डिसिजन गर्न त अति सजिलो हुन्छ होला कस्तो सजिलो यसको एउटा के भने निष्कर्ष निकाल्न के भने सजिलो हुन्छ जस्तो के भने एउटा सुनेको कुरालाई को एउटा त्यो सम्बन्ध बनाइने धारणा एक किसिमको धारणा हुन्छ तर प्रत्यक्ष के भनेदेखि फुटेजहरू नै घट्नै देख्दाखेरि के हो भने त्यसपछि बनाइने धारणा त्यो सम्बन्धी घटनाको मूल्याङ्कन र त्यसबाट कस्तो किसिमको कानुनको उल्लङ्घन भएको छ भन्न गयो भने सहज हुन्छ हन्ड्रेड पर्सेन्ट आउने भयो तपाईँ रिजर्भ सहज हुन्छ mm -hmm. त्यसको लागि चाहिँ भोलि गएर फेरि अर्को चाहिँ भनौँ न त्यो केसलाई अर्को पाटाबाट आउने भएन किनभने प्रत्यक्ष देखिएको हुन्छ mm -hmm. सजिलो हुन्छ mm -hmm. सजिलो हुन्छ uh, फेरि हामी यसलाई अझै स्टडी गर्छौँ सर हेर्नुहोस् है उहाँलाई लिएर जानुभयो है ए चिन्नुभयो उहाँ चाहिँ चिन्न सिर्जन वागले उहाँको साथी अहिले सर यो झ्यालबाट उहाँहरूले त्यसै गराउँदैछ हेर्नुहोस् है के भन्नुहुन्छ यसो है त्यो गल्ती भयो त्यो चाहिँ के भने जस्तो केही गरेर लक्ष्मी गदारले गलत चिज गरेर उनीहरूलाई आरोप लगाएको छ पैसै खाएको आरोप लगाएको छ चरित्रले हत्या गर्ने कुरा भएको छ भने त्यसको कानुनी उपचार खोज्नुपर्छ त्यसमा बल प्रयोग गर्नु हुँदैन जबरजस्ती कसैको घरमा किनभने जानु हुँदैन जबरजस्ती उसलाई के भने पकड्ने तान्ने कोसिस पनि गर्नु हुँदैन त्यो गरेपछि के हुन्छ भने कानुन हातमा लिने कुरा हुन्छ यस्तैबाट दुर्घटना हुने त हो नि मान्छे कयौँ ठाउँमा यस्तै घटनाहरू मान्छेको ज्यान जाने अवस्थाहरू हुन्छ भएको हुनाले यस्तो नहोस् भनेर कानुनले त के गर्छ यस्ता कुराहरूलाई के निषेधित गरेको छ र र अब अहिले एउटा नेपाली समाज अहिले जुन परिवर्तित सन्दर्भ छ नि अहिले हाम्रो के अरे हिजोको परम्परागत समाज छ त्यो प बदलिँदैछ अहिले हाम्रो के अरे समाज पनि के भनेदेखि एउटा अन्तर्राष्ट्रियकरण हुँदै गएको छ हाम्रा कानुन नियमहरू पनि के भने अन्तर्राष्ट्रिय स्ट्यान्डर्डका भन्दैछन् भएको हुनाले अब यति बेला चाहिँ के कुरा गर्नुहुन्छ के कुरा गर्नु हुँदैन के कुरा गर गर्यो भने कानुनले के दण्डनीय गरेको छ भन्ने कुरा यस्ता कुराहरूमा पनि एउटा ख्याल राख्नुपर्ने के नै छ फेरि हामी चाहिँ यो यसलाई नै भिडियोलाई नै हेर्छौँ सर यो भयो अब भनेपछि यसरी घेरगाड पनि गऱ्यो होइन सर घरमा कोठामा घेरगाहार पनि गऱ्यो भनेपछि यो चाहिँ एक किसिमले कानुनको हातमा लिनुभयो उहाँहरू यो गल्ती भयो यो के भने यसरी के भनेदेखि एउटा उत्तेजनामा आएर यहाँ देखिन्छ के देखिन्छ भने खास गरेर अब यो लक्ष्मी गदाल र यो सिर्जना वाग्लेको बिचमा कुनै समयमा के अरे राम्रै सम्बन्ध भएको देखिन्छ बिचमा कुनै कुराले यिनीहरूको बिचको सम्बन्ध पनि टुटेको देखिन्छ टुटेकोमा लक्ष्मी गदालले केही कुरा, कुरा।, लच्मी भाने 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 कुरा के भनेको कुरा अथवा कसैले लक्ष्मी गदालले यो भन् भनेर भनिदिएको कुराबाट अत्यधिक उत्तेजित भएर सिर्जना वाग्लेर उसका साथीहरू पनि त्यहाँको पनि गएको देखिन्छ तर के भने त्यो उनीहरू बढी उत्तेजनामा आउँदाखेरि परिणाम त के भयो कानुनको उल्लङ्घन भयो मान्छे उत्तेजनामा के भने आएर गलत काम त गर्नु हुँदैन र त्यो गर्दाखेरि के हो भने उनीहरूले अर्काको घरमा जबरजस्ती प्रवेश पनि गरे त्यो कानुनको नि उल्लङ्घन गरे अर्को त्यहाँ गएर गालीबेती पनि गरे तान्ने काम पनि गरे त्यो स्थिति भएको हुनाले यो चाहिँ के हो भने यसले एउटा के भने एउटा के भने एउटा दुर्घटना एउटा दुर्घटना जस्तो निम्ति आयो भनौँ न भनेपछि अब सिर्जना वाग्लेलाई यो भिडियो अनुसार अथवा उहाँले चाहिँ कानुन उल्लङ्घन गरे अनुसार उहाँलाई चाहिँ सिधा कारवाही हुन्छ हुन्छ अब यस्तो हुन्छ अब यसमा चाहिँ के भने यो दुईजना तिनीहरू के अरे पहिला साथीहरूको बिच र चाहिँ यिनीहरूको साथीभन्दा पनि यिनीहरूको केही समय अगाडि त उनीहरूसँग त राम्रै सम्बन्ध रहेछ भन्ने देखिन्छ अब उनीहरूले एउटा अन्डरस्ट्यान्डिङ गरेर आए भने त्यसको एउटा पक्ष हुन्छ तर के भने लक्ष्मीको दालले चाहिँ मलाई किनदेखि यसरी विजेत गरेको हुनाले मेरो घरमा जबरजस्ती प्रवेश गरेको हुनाले कारवाही गरेरै छोड्छु भन्ने बाटोतर्फ लक्ष्मी प्रदाल गयौँ भने चाहिँ सृजना वाग्लेहरू सजायको भागी हुन सक्ने सम्भावना पर्याप्त गर्ने रहन्छ हस् अब सर हामी अब चाहिँ यो सृजना वाग्ले भयो अब सृजना वाग्लेलाई यो एउटा चाहिँ घटनामा कसले चाहिँ साथ दियो उसलाई साथ दिनेलाई कारवाही हुन्छ कि हुँदैन भन्ने कुरा विषयमा छलफल गर्छ सर है <laughs>